देशका विभिन्न जिल्लाहरूमा रहेको झन्डै दुई दर्जन टेलिफोन सेवा प्रदायक कम्पनी एनसेल टावरमा नेत्रविक्रम चन्द विप्लव समूहले आगजनी गरी क्षति पुर्याएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार 22 एनसेल टावर आगजनी भएको हो। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले विप्लव समूहले नै आगजनी र तोडफोड गरेको जानकारी दिँदै अर्घाखाँचीको घटनामा संलग्न रहेको आरोपमा एकजनालाई पक्राउ गरिएको पनि बताएका छन्। प्रहरीले दिएको जानकारी अनुसार कपिलवस्तु, कैलाली, झापा, डडेलधुरा, डोटी, धादिङ, पूर्वी नवलपरासी, पाँचथर, पर्वत, बाँकी, बागलुङ, मोरङ, म्याग्दी, रूपन्देही, पाल्पा, गोर्खा, ललितपुर, सिन्धुपाल्चोक, अछाम, सल्यान र मकवानपुर जिल्लाका विभिन्न स्थानमा रहेको एनसेलको 22 टावरमा आक्रमण भएको हो। यस्तै अर्घाखाँचीको पारणी नगरपालिका 5 नेपाल टेलिकमको टावरमा समेत आगजनी गरिएको प्रहरीले जनाएको छ। बुधबार विप्लव समूहले मुलुकका विभिन्न 21 जिल्ला बन्दको आह्वान गरेको थियो। यसै क्रममा एनसेलले एक विज्ञप्ति जारी गर्दै बुधबार तथा बिहिबार सञ्चार माध्यममा आएका समाचारको खण्डन गर्दै आफूहरूले नेपाल सरकारलाई कुनै पनि किसिमको कर वा राजस्व तिर्न बाँकी नरहेको दावी गर्दै विभिन्न अनलाइनहरूमा विज्ञापन समेत प्रसारण गर्दै आएको छ। ठुला करदाता टेलिफोन सेवा प्रदायक कम्पनी एनसेलले तिर्नुपर्ने लाभकर लामो समयदेखि तिरेको छैन। उसले लाभकर बापत तिर्नुपर्ने झन्डै 40 अर्ब नतिर्दा सरकारलाई टाउको दुखाइको विषय बन्दै आएको छ। विदेशीको 80 र नेपालीको 20% शेयर रहेको एनसेलले नेपालका नेतृत्व तहका नेता, उच्च तहका कर्मचारीलाई हातमा लिएर वर्षौँदेखिको अर्बौँ लाभकर तिर्न आनाकानी गर्दै आएको छ। एनसेलको सुरुको लगानी 10 करोड नेपाली रुपैयाँ भए पनि छोटो समयमै अर्बौँ रकम मुनाफा गर्ने कम्पनी बन्न सफल भयो। 2072 सालमा टेरिया सोनेराले एक्जेक्टा कम्पनीलाई 1 खर्ब 80 अर्बमा बेचेको थियो। तर यो लाभकर नेपाल सरकारलाई अहिलेसम्म तिरेको छैन। लाभकर बापत एनसेलले 63 अर्ब तिर्नुपर्नेमा करिब 24 अर्ब तिरे पनि बाँकी रकम अझै तिरेको छैन। तर न त सरकारले एनसेलबाट लाभकर उठाउन चासो देखाउँछ, न त एनसेल आफैले कर बुझाउने चेष्टा नै गर्छ। एनसेलबाट कर असुली गर्न नसकेकै कारण बेला बेलामा सरकारको चर्को आलोचना नभएको होइन, तर एनसेलसँग पैसा उठाउने सरकारको हिम्मत अहिलेसम्म पुगेको छैन। सर्वोच्चले पनि बाँकी भएको 40 अर्ब रुपियाँ तिर्न उर्दी जारी गर्यो, तर पनि एनसेलले टेरेन। उच्च पदस्थ व्यक्तिहरूलाई आफ्नो हातमा मात्र लिएको छैन, नेपालका अधिकांश सञ्चार माध्यमलाई मुठीमा लिएको छ भन्दा फरक पर्दैन। नेपालका मूलधारका सञ्चार माध्यम भनिएका सञ्चार माध्यमहरू एनसेलको कालो कर्तुतबारे कहिल्यै बोलेनन् र बोल्न पनि चाहेनन्। त्यसको प्रमुख कारण हो विज्ञापनबाट आउने मोटो रकम। बरु एनसेलको सधैँ ढाकछोपमै उत्रिए सञ्चार माध्यम तथा अनलाइनहरू। यसले पनि एनसेलले नेपालका अधिकांश सञ्चार माध्यमलाई आफ्नो मुठीमा लिएको प्रश्न पार्छ। हात्ती लम्कदै गर्छ, कुकुर भुक्दै गर्छ शैलीमा एनसेल अगाडि बढे पनि एनसेलको दादागिरी सरकार टुलु टुलु हेर्न बाहेक कुनै काम गर्न सकेको छैन। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर गर्न पनि नभुल्नुहोला।